एक गाउँमा हरि नामको मेहनती किसान बस्थ्यो। उसँग एउटा कालो सेतो कुकुर भोलु थियो। भोलु केवल कुकुर मात्र होइन, हरिको साँचो साथी थियो। बिहानै हरि खेत जान्थ्यो, भोलु पनि उसँगै दौडिँदै जान्थ्यो। एक दिन हरि खेतमा काम गरिरहेकै बेला अचानक ठूलो आँधी र पानी आयो। खेत नजिकैको खोलामा पानी बढ्न थाल्यो। हरि माटोमा चिप्लिएर लड्यो र उठ्न सकेन। उसको आवाज कसैले सुनेन। तर भोलुले सबै देखिरहेको थियो। उसले जोड-जोडले भुक्न थाल्यो र गाउँतिर दौडियो। भोलुको व्यवहार देखेर गाउँलेहरू डराए र पछ्याउँदै खेततिर आए। गाउँलेहरूले हरिलाई खोलाको छेउमा बेहोस अवस्थामा फेला पारे। सबै मिलेर हरिलाई बचाए। केही समयपछि हरि होसमा आयो। उसले भोलुलाई अगालो हाल्दै आँसु झार्दै भन्यो, "तिमी नभएको भए आज म बाँच्ने थिइन।" त्यस दिनपछि गाउँलेहरूले भोलुलाई वफादारीको प्रतीक भनेर सम्मान गर्न थाले। हरि र भोलुको मित्रता झन बलियो बन्यो। सन्देश: साँचो मित्रता जात, भाषा वा बोलीमा होइन, निस्वार्थ माया र वफादारीमा हुन्छ।